नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, सरकारको कुरा पत्याउने हो भने नेपालमा टनका टन त सुन नै तस्करी हुन्छ। अर्थात् 1 किलो होइन, 2 किलो होइन, टनका टन सुन तस्करी हुन्छ। तर सरकारले नियन्त्रण भन्दा पनि जनतालाई जानकारी दिन्छ। होइन भने टनका टन सुन किन नियन्त्रणमा नआएको होला त? यो प्रसङ्ग अहिले आएर निकै चर्चित बन्न पुगेको छ। गत माघमा हराएको 33 केजी सुनले 3 जनाको ज्यान लिइसकेको छ। 2 दर्जन भन्दा बढी मानिसहरू पक्राउ परिसकेका छन्, त्यत्तिकै फरार छन्। यो घटनाले सुनको लहरो कति लामो रहेछ भन्ने देखाउँछ। यो हेर्नुस्। दुबईबाट 1 तोला सुन अवैध तरिकाले ल्याउँदा 6000 रुपैयाँ फाइदा हुन्छ। अर्थात् 1 केजी सुनमा 91 तोला जति हुन्छ। यो हिसाबले 1 केजी सुनमा 5.5 लाख रुपैयाँ अवैध कमाइ हुन्छ। यही कमाइ नै हो सुन तस्करीको आकर्षण। त्रिभुवन विमानस्थल हुँदै टनका टन सुन तस्करी हुने गरेको माओवादीबाट मन्त्री बनेकाहरूले पटक पटक सूचना दिइसकेका छन्। गृहमन्त्री माओवादीकै हुँदा पनि यो क्रम रोकिएन। एमाले र कांग्रेसका नेताहरू गृहमन्त्री हुँदा पनि सुन तस्करी घटेन, उल्टो संस्थागत हुने अवसर पायो। गत माघ महिनामा हराएको 33 केजी सुनमा डीआईजी देखि एयरलाइन्सका कर्मचारीहरू पनि पक्राउ पर्नुले सुन तस्करी संस्थागत बनेको प्रश्न छ। जानकारहरूका अनुसार यस्तो तस्करीको तर मार्न प्रभावशालीहरू कोही पनि पछि पर्दैनन् थिए। हालसम्म 33 केजी सुन प्रकरणमा पक्राउ पर्नेहरूमा नेपाल प्रहरीका पूर्व डीआईजी गोविन्द निरौला, नेपाल प्रहरीका एसपी विकास राज खनाल, नेपाल प्रहरीका डीएसपी प्रजित केसी, चाचाजी भनिने महावीर गोल्यान, राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, बालकृष्ण श्रेष्ठ, कपिलराज पुरी, गोपाल कुमार श्रेष्ठ, दोराम खत्री, शमवीर प्रसाद तोलाङ्गे, पुण्य प्रसाद लामा, वीरेन्द्रमान श्रेष्ठ, लालबहादुर मगर, राजु महर्जन, मोहन काफ्ले, नरेन्द्र कार्की, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, माधव भनिने मदन प्रसाद घिमिरे रहेका छन्। घटनामा संलग्न 21 जना फरार छन्। फरार हुनेहरूमा गोल्ड डन भनिने चुडामणि उप्रेती, नर्मदा खरेल उप्रेती निरु, मोहन कुमार अग्रवाल एमके, रक्षा भण्डारी, प्रयास पराजुली, रोहित आचार्य, कृष्ण बस्नेत, मोहम्मद उस्ताफ मिया, रुस्तम, हविन राई तामाङ, कमल कार्की, सन्दीप खड्का, चेतन भण्डारी, सुनिल अग्रवाल, प्रमोद श्रेष्ठ, डोलेन्द्र प्रसाद खरेल, दावा शेर्पा, भोजराज भण्डारी, दुर्गा खरेल उप्रेती, भीमकुमारी खरेल र सुरेन्द्र गौतम रहेका छन्। 33 केजी सुन प्रकरणमा प्रहरीले 38 जनाको ब्याङ्क खाता रोक्का गरेको छ। माघ 7 गते दुबईबाट आएको सुन सानु बनले जिम्मा लिएपछि हराएको थियो। त्यसपछि सुन लुटेको आशंकामा मोरङका सनम साक्यको मोरङकै जंगलमा हत्या भएको थियो। त्यो हत्यालाई लुकाउन प्रहरीकै एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेलले भूमिका खेलेको प्रहरीको ठहर छ। सुन गायब हुनु मात्रै विषय बनेको छैन। यो प्रकरणमा 3 जनाको ज्यान गइसकेको छ। नेपाल एयरलाइन्सका प्रेमराज चौधरी, थाई एयरलाइन्सका सानु बनले आत्महत्या गरे भने सनम साक्यको हत्या भएको छ। यस पटकको 33 केजी सुनको प्रकरण भन्दा अगाडि 73 साल पुस 20 गते अर्को एक 33.5 केजी सुनले पनि नेपाली समाज तरङ्गित भएको थियो। त्यो बेला पनि चुडामणि उप्रेतीले नै त्यो सुन नेपाल भित्राएका थिए, तर प्रहरीले पछ्याएका कारण गौशालामा समातिएको थियो। त्यो बेला पनि तस्करीमा संलग्न धेरैलाई प्रहरीले पक्राउ गरेको थियो, तर चुडामणि उप्रेतीलाई पक्राउ गर्न सकेको थिएन। यसपटक पनि उनी अझै फरार छन्। पक्राउ गर्न नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। निश्चय पनि दर्शकहरू, सुनको कारोबार चान्चुने छैन। सुनबाट आएको लाभ बाँडी चुडी खानेहरू पनि सामान्य मानिसहरू होइनन्। प्रहरी विमानस्थलका कर्मचारीको त स्पष्ट सेटिङ नै देखिएको छ। यसमा राजनीतिक नेतृत्व पनि छ कि भन्ने शंका पनि छ। वर्षौंदेखि सुन तस्करी भइरहेको प्रहरीको अनुसन्धानमै देखिएको छ। यदि यो धन्दा वर्षौंदेखिको हो भने यसअघिका गृहमन्त्रीहरूले
के हेरेर चाहिँ बसेका थिए त? राष्ट्रिय अनुसन्धान विभागले यसबारे केही न केही सूचना त गृहमन्त्रीहरूलाई दिएकै थियो होला। अघिल्ला गृहमन्त्रीहरूले समेत आँखा चिम्लेको विषय थियो त सुन तस्करी। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी हराएको 33 केजी सुन अनि यो प्रकरणले निम्ति आएको थप रहस्यहरूमा केन्द्रित छौँ। भनिन्छ नेपालमा सुनको कारोबार गर्नेहरू धेरै छन्। त्यसमा पनि सुन कारोबारको नेक्सस भनेको तस्कर, सुन व्यापारी, एयरलाइन्सका कर्मचारी र प्रहरी बीच बलियो हुने गरेको तथ्य खुलेको छ। यसमा राजनीतिक तह, नेता मन्त्रीहरूको प्रत्यक्ष सम्बन्ध सार्वजनिक भएको छैन, तर प्रहरीका माथिल्लो तहका अधिकृतहरूको संलग्नता भने बाहिर आइसकेको छ। हराएको भनिएको 33 केजी सुन आखिर कहाँ छ त, जसको कारण हालसम्म 3 जनाको ज्यान गइसक्यो? यो हेर्नुस्। गृहमन्त्री रामबहादुर थापा बादलको कुरा पत्याउने हो भने नेपाल भएर टनका टन सुन तस्करी हुँदै आएको छ। राष्ट्रका गृहमन्त्रीले जनतालाई तस्करीबारे जानकारी दिएर गलत गरेका होइनन्, तर त्यो टनका टन सुन समातिँदै जान थाल्यो भने बुझ्नुपर्छ कि उनले भनेको साँचो रहेछ। समातिएन भने टनका टन सुनमा फेरि केही कैफियत सुरु भएछ भन्ने ठान्दा हुन्छ। गृहमन्त्रीले टनका टन सुनको कुरा गरे पनि यसपटक नेपालको सुन तस्करी क्षेत्रमा 33 केजी सुनले तरङ्ग उत्पन्न गरिने रहेको छ। 33 केजी सुन प्रकरणमा अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। विमानस्थलबाट हराएको सुन ओसार पसारमा संलग्न सनम साकेको हत्यापछि यो प्रकरणका धेरैवटा पाटाहरू खुल्दै गएका छन्। 33 केजी सुन प्रकरणको जरा निकै तलसम्म रहेको अनुमान गरेरै सरकारले गृहका सहसचिव ईश्वर पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले अनुसन्धान अगाडि बढाउँदै जाँदा यस प्रकरणका विभिन्न पक्षहरू खुल्दै गएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको 33 केजी सुन थाई एयरलाइन्सका कर्मचारी सानो वनसम्म पुग्यो। त्यसपछि सुन हरायो। यता सुन हराउनु, उता ती प्राविधिक कर्मचारीको विमानस्थलभित्रै रहस्यमय मृत्यु भएपछि यो विषय रहस्यमय बनेको थियो। टनका टन सुन तस्करी हुने देशमा 33 केजी सुनले सामान्य मानिसदेखि मन्त्रीसम्मको ध्यान तानेको छ। गएको माघ 7 गते 33 केजी सुन राखिएको लगेज बानेश्वरमा रहेको चुडामणि उप्रेती अर्थात् गोल्ड डनको कार्यालयमा पुर्याउने जिम्मेवारी तिनै थाई एयरलाइन्सका कर्मचारी सानो वनले पाएका थिए। वनले सुन लिएर जाँदै गर्दा बानेश्वर क्षेत्रमा सबै सुन लुटिएको बताएका थिए। सुन लुट्ने को हो भन्ने खुलेन। तर जब मोरङका सन साकेको हत्या भयो त्यसपछि सुन लुट्ने गिरोहका एक सदस्य साके पनि थिए भन्ने खुले। सनमको हत्याबारे अनुसन्धान हुँदै गर्दा लामो समयदेखि प्रहरी र एयरलाइन्सका कर्मचारीको मिलेमतमा वर्षौंदेखि सुन तस्करी भइरहेको खुलासा भयो। सुन हराएको 2 हप्तापछि अर्थात् माघ 22 गते त्रिभुवन विमानस्थलकै रनवेमा नेपाल आयल निगमको एटीएफ बोक्ने ट्याङ्करले वनलाई ठक्कर दिएको थियो। उनको निधन त्यही बेला भयो। सीसीटीभी फुटेजमा वन आफै ट्याङ्करमा हाम फालेको देखिएको थियो। त्यसकारण यो घटना आत्महत्या हो भन्ने गरिएको छ। तस्करहरूको तनाव झेल्न नसकेर उनले आत्महत्या गरेको अनुमान छ। 33 केजी सुनको अन्तिम पटक जिम्मा लिने व्यक्ति बन्नै थिए। उनकै मृत्यु भएपछि सुन कहाँ छ, कोसँग छ, अज्ञात छ। आश्चर्यजनक विषय त के छ भने विमानस्थलमा काम गर्ने थाई एयरलाइन्सका कर्मचारीहरू सुनले भरिएको लगेज बोकेर आफै चुडामणि उप्रेतीको कार्यालयसम्म पुग्ने गर्थे। अर्थात् सुनका भरिया अरू कोही नभएर एयरलाइन्सका कर्मचारीहरू नै हुने गर्थे। यस्तो सेटिङमा एयरलाइन्सका कर्मचारी, प्रहरी आदि संलग्न हुने गर्थे। हालसम्म थाई एयरलाइन्सका 8 र नेपाल एयरलाइन्सका 4 कर्मचारी पक्राउ नै परिसकेका छन्। गत माघ महिनामा त्रिभुवन विमानस्थलमै खटिएका डीआईजी गोविन्द निरौला, एसपी विकास सुराज खनाल र डीएसपी सञ्जय राउत पक्राउ परिसकेका छन्। यिनीहरू आफैले सुनको तस्करी भने गरेका थिएनन्।
माथिल्लो तहका कर्मचारी र प्रहरीहरू आफै तस्करीमा संलग्न हुँदैनथे, तर तस्करीमा अप्रत्यक्ष वा आँखा चिम्लिदिने गर्थे। त्यही आँखा चिम्लिए बापत अहिले उनीहरू प्रहरी हिरासतमा छन्। खासमा विभिन्न मुलुकबाट नेपाल आउने अवैध सुनको ब्याग अन्य यात्रुहरूसँगै एक्लै आउने गर्थ्यो। सुनले भरिएको लगेज त्रिभुवन विमानस्थलमा व्यवहारिसेत जस्तो बनाइन्थ्यो। त्यसलाई एयरलाइन्सका कर्मचारीले आफ्नै झोला झैं बोकेर बाहिर जान्थे। यो सबै थाहा पाएर पनि सुरक्षाका पदाधिकारीहरूले आँखा चिम्लिन्थे, जसबापत सबैले आफ्नो औकात र भूमिका अनुसार पैसा पाउने गर्थे। 33 केजी सुन कहाँ छ कसैलाई थाहा छैन। तस्कर र प्रहरीकै वरपर भन्दा बाहिर सुन नगएको अनुमान गरिन्छ। सुनको जिम्मा लिने अन्तिम व्यक्ति सानुबन थिए। उनीबाट सुन लुट्ने व्यक्ति सनम साक्य थिए। यी दुवैको मृत्यु भइसकेको छ। अब प्रहरीको थप अनुसन्धानले यो विषयको छिनोफानो गर्न सक्छ। आखिर सुन अहिले कोसँग छ त? यो विषय सबैभन्दा बढी रहस्यमय बनेको छ। रहस्यमय मात्रै होइन, प्रहरी र त्यसै गरेर तस्करको टाउको दुखाइ पनि बनेको छ। सुनमा लगानी गरेर कारोबार गर्दै आएका मुख्य अभियुक्त चूडामणि उप्रेती भने फरार छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।